नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। कोरोनाका कारण पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु, 1477 जना संक्रमित, 2798 जना निको भए। यमपञ्चकको चौथो दिन आज गाई गोरुको पूजा गरी मनाइयो। नेवार समुदायले आजै महपूजा गरे। नापी कार्यालयका कर्मचारीको लापरवाहीका कारण बाराको लाल बस्तीका स्थानीय वर्षौंदेखि जग्गा विवाद झेल्दै सुकुम्बासी बन्ने खतरा बढ्यो। विश्वभर कोरोना संक्रमणका कारण 13,20,200 बढीको मृत्यु। संक्रमितको संख्या 5,44,51,000 नाघ्यो। र मैत्रीपूर्ण खेलका लागि बंगलादेश गएको नेपाली राष्ट्रिय फुटबल टिमका सबै खेलाडीको कोरोना रिपोर्ट नेगेटिभ। दोस्रो खेल मंगलबार खेल्दै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण देशभर मृत्यु हुनेको संख्या 6 पुगेको हो। यो सँगै कोरोनाका कारण हालसम्म मृत्यु हुनेको कुल संख्या 1221 पुगेको छ। यसैगरी बितेको 24 घण्टामा देशभरमा 1477 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यससँगै हालसम्म देशभर कोरोना संक्रमितको संख्या 2,09,776 पुगेको छ। यसैगरी देशभरमा सक्रिय संक्रमितको संख्या 35,125 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2,798 जना निको भएका छन्। देशभरमा हालसम्म निको हुनेको संख्या 1,73,470 पुगेको छ। हालसम्म 16,09,079 जनाको PCR परीक्षण भएको छ भने क्वारेन्टाइनमा 1,021 जना रहेका छन्। यस्तै 35,125 जना हाल आइसोलेसनमा रहेका छन्। आज यमपञ्चक अन्तर्गत गाई तिहार, गाईको पूजा आज गरिएको छ। आज गोरु तिहार पनि छ। पर्वका अवसरमा गाई गोरु, हलीफाली अनि अन्य कृषिजन्य औजारहरूको पूजा गर्ने प्रचलन छ। नेवार समुदायमा आजका दिन महपूजा धुमधामका साथ मनाउने चलन समेत रहेको छ। एक रिपोर्ट। आइतबार गाई तिहार, गाईको पूजा गरिएको छ। गाईलाई पूजा गर्नाले गाईबाट आमाले जस्तै माया पाइने धार्मिक विश्वासका साथ पूजा गरी गाई तिहार मनाइएको हो। हरेक वर्ष तिहारमा गाईको पूजा गर्ने गरिन्छ। यो वर्ष आज नै गोरु तिहार पनि परेको छ। तिथिहरूको घटबडका कारण यो वर्ष गाई र गोरु तिहार एकै दिन परेको छ। हिन्दू धर्मावलम्बीहरूले आज धुमधामका साथ गाईको पूजा गरी गाई तिहार मनाएका छन्। गाई जगत जननी भएकाले पनि हिन्दू संस्कार अनुसार पूजा गर्ने गरिएको मान्यता छ। आज गाई पूजा, भरे बेलुका गोरु पूजा हुन्छ 3 बजेपछि। अनि अहिले गाईलाई चाहिँ पूजा गऱ्यौँ भनेदेखि अब गाई भनेको त लक्ष्मी हुन् नि त, होइन? माता हुन्, जगत जननी हुन्। मान्छेले बुझ्न सक्दैनन्, बुझेकै छैनन् गाईलाई, गाईको महत्त्व के हुन्छ भन्ने कुरा। तर बुझ्नुपर्छ, गर्नुपर्छ। हामीले चाहिँ नि गाई नै हाम्रो माता आदि शक्ति हुनुहुन्छ। गाईको चाहिँ भन्दा गौमूत्रदेखि लिएर सम्पूर्ण कुराहरू भन्दा धार्मिक अनुसार भन्दा हिन्दू धर्ममा चाहिँ धेरै नै अझै यता पवित्र मानिन्छ। गाईलाई चाहिँ भन्दा चाहिँ हिन्दू संस्कारमा चाहिँ माता जगत जननीहरू मानिने हुनाले हामीले चाहिँ भन्दा चाहिँ हरेक वर्ष लक्ष्मी पूजाको दिन हामीले गाईको पूजा गरिन्छ। आधुनिक विज्ञानले समेत स्थानीय गोरस विभिन्न रोगहरूमा अचूक औषधिका रूपमा प्रयोग गर्दा मानव स्वास्थ्यलाई फाइदा पुग्ने भनी अनुसन्धानबाट प्रमाणित गरेपछि गाईको महत्त्व अझ बढेको छ। गोरु तिहार पनि मनाइएको छ। नेवारी समुदायमा आजका दिन महपूजा भनेर धुमधामका साथ मनाउने चलन रहेको छ। नेवारी भाषाका एक अक्षरले बनेका शब्दहरूको बाहुल्यता पाइन्छ। महको शाब्दिक अर्थ चाहिँ देह वा शरीर भन्ने बुझाउँछ र यस अर्थमा महपूजाको अर्थ आफ्नो देहप्रतिको आदरयुक्त याचना हो भन्ने गरिएको छ। शरीरमा शान्ति नभइकन शान्ति नहुने विश्वास अनुरूप आजको दिन अष्ट चिरञ्जीवीको प्रतीक र अष्ट ऐश्वर्य झल्कने आकर्षक मण्डप बनाएर त्यसमा आत्मस्वरूप पूजा गर्ने प्रचलन छ। अन्य वर्षहरूमा आजकै दिन नेवार समुदायले नेपाल सम्बतको नयाँ वर्ष न्यू दया
भेन्तुना गर्ने चलन हुन्थ्यो। तर यस वर्ष भने भाइटिकाका दिन गोवर्धन पूजा र भेन्तुना परेको छ। तिथिअनुसार गोवर्धन पूजा नपरेको भए पनि आज गाई गोरु हलीफाली अनि अन्य कृषिजन्य औजारहरू पूजा गर्ने चलन छ। कृषि प्रधान नेपाली दैलोहरूमा हिउँदको सुरुवातसँगै बर्खायामभरि थन्काएर राखेका हलो, कुटो, कोदालो लगायतका औजारहरू बाहिर निकालेर आजका दिन पूजा गर्ने चलन छ। विगतका वर्षहरूमा तिहारको देउसी भैलो खेलेर रमाइलो गर्ने गरिएको भए पनि यस वर्ष भने कोरोना कहरका कारण देउसी भैलो खेलिएको छैन। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ। यो वर्षको भाइटिकाका लागि मङ्सिर 1 र 2 गते बाल गोपालेश्वर मन्दिरमा दर्शनको व्यवस्था मिलाइएको छ। 2072 सालको भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको रानी पोखरी र बाल गोपालेश्वर मन्दिरको पुनर्निर्माणको काम सम्पन्न भएपछि यो वर्ष भाइटिकाका लागि खुल्ला गरिने भएको हो। 2072 वैशाख 12 को गोर्खा भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको रानी पोखरी र बाल गोपालेश्वर मन्दिरको पुनर्निर्माण सम्पन्न भएपछि मन्दिर प्रवेश गरी दर्शन गर्ने व्यवस्था गरिएको हो। उक्त स्थानमा दाजुभाइ नभएका दिदीबहिनी र दिदीबहिनी नभएका दाजुभाइ जम्मा भएर भाइटिका लगाउने गर्दछन्। भाइटिकाकै लागि महानगरपालिकाले मन्दिर र पोखरीलाई बेहोली चाहिँ झिलिमिली बनाएको छ। अहिले उपत्यकामा कोरोना संक्रमणको जोखिम उच्च रहेकाले कडा स्वास्थ्य सुरक्षा व्यवस्था मिलाइएको मेयर विद्यासुन्दर साक्यले बताउनु भयो। स्वयंसेवक परिचालन गरी दर्शन गर्न आउनेहरूको ज्वरो नाप्ने र मास्क समेत वितरण गर्ने उहाँले बताउनु भयो। उहाँहरूलाई पनि अनुकूल हुने गरिकन दुवै दिन हामीले खोल्ने व्यवस्था गरेका छौँ। अझ कहरको रूपमा रहेको हुनाले, अझ भयावह स्थितिमा रहेको हुनाले स्वास्थ्य मापदण्ड पालन गरेर र सामाजिक दूरी कायम गरेर मात्र त्यो मन्दिरमा प्रवेश गर्ने अनुरोध गर्न चाहन्छु। मन्दिर पुरानै शैलीमा पुनर्निर्माण गर्न अघिल्लो वर्ष असार 24 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले ठेक्का सम्झौता गरेको थियो। भूकम्प गएकै वर्ष माघ 2 गते राष्ट्रिय भूकम्प दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्पले क्षति पुर्याएको सम्पदा पुनर्निर्माणको सुरुवात रानी पोखरीबाटै गर्नुभएको थियो। भूकम्प पछिका 5 वर्षसम्म हरेक वर्ष बाल गोपालेश्वर मन्दिरलाई पोखरीको बाहिरी भागमा राखी दर्शनको व्यवस्था गरिएको थियो। हरेक वर्ष भाइटिकाको लागि मात्र यो मन्दिर दर्शनका लागि खुला हुने गरेको छ। प्रताप मल्लका छोरा चक्रवर्तेन्द्र मल्लको निधनपछि रानीको चित्त बुझाउन विक्रम सम्वत 1727 मा रानी पोखरीको निर्माण गराएको शिलालेखमा उल्लेख छ। पोखरीको बीचमा त्यसै बेला बाल गोपालेश्वर मन्दिर स्थापना गरिएको हो। नेपालीहरूको महाचाड तिहार सुरु भएको छ। वर्षभरि जत्तिकै व्यापार हुने दशैँ र तिहारमा पनि कञ्चनपुरका बजारमा चहल पहल छैन। तिहारले झपक्कै छोपिँदा कञ्चनपुरका बजारमा केही चहल पहल त देखिएको छ, तर व्यापार भने विगतमा जस्तो हुन सकेको छैन। नागरिकमा समेत खास उत्साह देखिएको छैन। कञ्चनपुरबाट निराजन ओझाको स्थलगत रिपोर्ट। दर्शकबिन, यति बेला म कञ्चनपुर जिल्लाको सदरमुकाम महेन्द्रनगरको पनि सब्जी मन्डी नजिक रहेको बजार क्षेत्रमा छु र तपाईँ मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ दसैँ तिहार लक्षित गरेर खोलिएका केही पसलहरू पनि तपाईँ मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ र अन्य वर्ष हर्षोल्लासका साथ मनाइने तिहार यस वर्ष भने तिहारको बिचमा पनि कमै भिडभाड देखिएको छ। आज तिहारको दोस्रो दिन, लक्ष्मी पूजाको दिन। अन्य वर्ष यो महेन्द्रनगरको बजार क्षेत्रमा एकदमै भिडभाड हुने गर्दथ्यो, तर यस वर्ष भने एकदमै कम भिडभाड भएको छ र विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका बावजुद पनि स्थानीयहरू सुरक्षित तवरले बाहिर हिडडुल गरेर सामान किनबेच गरेका छन्। यसपालिको दसैँ पनि अन्य वर्षको तुलनामा खल्लो रहेको र परिवारका अन्य सदस्यहरू वैदेशिक रोजगारीमा रहे पनि एक्लै भए पनि आफूले स्वदेशमै दसैँ मनाएको यहाँका स्थानीयहरू बताउँछन्। पोहोर अहिले धेरै नै फरक छ होइन। पोहोर खुसीका साथ सबैजना आफ्नो घरमा आउँथे होइन, अहिले चाहिँ त्यस्तो छैन। कोरोनाको डरले चाहिँ मान्छेले भिडभाडमा जानुबाट बच्नु परिरहेछ होइन। अनि जति पहिला पोहोर रमाइलो छ त्यति यसपालि रमाइलो छैन। पहिला चाहिँ पैसा कमाएर फर्केको हुन्थ्यो होइन, अहिले डरले पनि बिचैमा पनि आउनु परेको छ। तिहार पनि एकदमै थोरैभन्दा थोरै हामी 2-3 जना दाजुभाइ होइन, दिदीबहिनी मात्रै टिका लाउनु। दसैँ जुन रूपले मनाइयो तिहार पनि यही रूपले मनाइने हो कि भन्ने यहाँका स्थानीयहरूमा चिन्ता रहेको हामीले पाउँदछौँ। र
अन्य वर्षको दसैँ तिहारमा बजार क्षेत्रमा एकदमै भिडभाड हुने र बजार व्यवसाय एकदमै निकै उच्च रहने भए पनि यस वर्ष सरकारले लगाएको करिब 6 महिना लामो लकडाउन र देशव्यापी रूपमा फैलिएको कोरोना महामारीका बीच आर्थिक सङ्कट आएकाले बजार व्यवसाय न्यून भएको र आफूहरूको व्यवसाय घटेको व्यापारीहरू बताउँछन्। गत वर्ष अलि बढी चहल पहल थियो। यस वर्ष चाहिँ 25-30% जनताहरू चाहिँ घरबाट बाहिर निस्केका अवस्था छैन अहिले। यस वर्ष हामी त्रासको माहौलमा छौँ। अहिले कोभिड-19ले गर्दा व्यापार पनि घटेको अवस्था छ। अन्य वर्ष यो तिहारको बेलामा ग्राहकहरूको चाड धेरै हुन्थ्यो, तर यस वर्ष विश्वव्यापी कोरोना फैलिएको कारणले ग्राहक कम आएका र सरकारले गरेको लामो लकडाउनको रोजगारी गुमाएर समस्या भएपछि पैसा वा अन्य कारणले ग्राहक आउन सकिरहेका छैनन्। व्यापार न्यूनतम छ। यता जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले भने यो समयमा बजार क्षेत्रमा एकदमै निकै भिडभाड हुने र यो समय हो दसैँ तिहारको समयमा कोरोना सङ्क्रमणको दरले एकदमै उच्च रूप लिने भएकाले स्वयं नै एकदमै सचेत भएर बजारमा किनमेल गर्न आग्रह गरेको छ। चाडपर्वको अवसरमा अहिले हामीले मुख्य रूपमा दुईटा चुनौतीलाई सामना गर्न रणनीति बनाएर अगाडि बढेका छौँ। एउटा कोभिड-19 महामारीको व्यवस्थापन र अर्को शान्ति सुरक्षा अपराध नियन्त्रण, र यी दुवै हाम्रो लागि चुनौती हुन् र यी दुवै विषयलाई हामीले चाडपर्वको अवसरमा विशेष सुरक्षा रणनीति बनाएर अगाडि बढेका छौँ। बजारमा किनमेलका लागि उपभोक्ताहरूको भिडभाड तुलनात्मक रूपमा अलिक बढी देखिन्छ। यसका लागि पसलहरू पनि केही विस्तार भएको देखिन्छ र यी चाडपर्वको अवसरमा सिर्जना भएका हुन् र चाडपर्वपछि यी कुराहरू सामान्य हुनेछन्। यति बेला कञ्चनपुर जिल्लामा मात्रै करिब 1200 व्यक्तिले कोरोना सङ्क्रमित भएका छन् भने करिब 3 जना व्यक्तिले कोरोना सङ्क्रमणकै कारणले ज्यान गुमाइसकेका छन्। न्यूनतम सुरक्षाका मापदण्ड नै पालना नगरी बजारमा किनबेच गर्दा कोरोनाले भयावह स्थिति लिन सक्दछ। यसतर्फ स्थानीयवासीको ध्यान जानु जरुरी देखिन्छ भने प्रशासनले कानुनको कडाइमा जोड दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिनेश बम ठकुरीका साथ निराजन ओझा, कञ्चनपुर। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुषालले कृषि क्षेत्रमा रहेको बिचौलिया प्रथा अन्त्य गरेर छाड्ने दाबी गर्नुभएको छ। रूपन्देहीको मोतीपुरमा नवनिर्मित सामुदायिक भवनको उद्घाटनमा मन्त्री भुषालले विगतमा बिचौलियाका कारण मल आपूर्तिमा समस्या भएको भन्दै अब त्यस्तो अवस्था नदोहोरिने बताउनुभयो। उहाँले अबका दिनमा सरकार आफैले मल किनेर कृषकलाई वितरण गर्न लागेको जानकारी दिनुभयो। समग्र कृषि क्षेत्रको विकास बिना समृद्धि सम्भव नरहेको भन्दै मन्त्री भुषालले किसानलाई मल, बिउ, यन्त्र, औजार उपलब्ध गराउन सरकार प्रयत्नशील रहेको बताउनुभयो। परम्परागत निर्वाहमुखी कृषि प्रणालीलाई आधुनिक र व्यवसायीकरण गरी उत्पादकत्व वृद्धि गरे मात्र समृद्धिको ढोका खुल्ने उहाँको भनाइ थियो। कृषि क्षेत्रको विशिष्टीकरण, यान्त्रिकरण र बजारीकरणमा तीनै तहका सरकारको भूमिका महत्त्वपूर्ण हुने भन्दै मन्त्री भुषालले कृषि उद्यम प्रवर्धनका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारबीच सहकारी र समन्वय हुनुपर्ने बताउनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले केपी शर्मा ओली नेतृत्वको सरकारलाई कमजोर बनाउन विभिन्न शक्ति लागेको दाबी गर्नुभएको छ। गृह जिल्ला दाङको तुलसीपुर स्थित राप्ती शान्ति उद्यान तुलसीपुरमा बुद्धको मूर्ति अनावरण कार्यक्रममा सम्बोधन गर्दै मुख्यमन्त्री पोखरेलले ओली नेतृत्वको सरकारलाई कमजोर बनाउने शक्ति सफल हुन भने नसक्ने दाबी गर्नुभयो। नदेखिकन चाहिँ यो पनि भएन त्यो पनि भएन भन्ने खालको कुरा चाहिँ यो एक प्रकारले भन्ने नि यो अस्थिरतामा खेल्न चाहनेहरूको खेल मात्रै हो भन्ने म ठान्छु। नेपाली जनता स्थायित्वका पक्षमा छन्, नेपाली जनता समृद्धिका पक्षमा छन्, सुशासनका पक्षमा छन्। अहिले मुलुकमा जे जति प्रगति भएको छ विगतका तुलनामा राम्रो भएको छ र म के भन्छु भन्दाखेरि अझ धेरै राम्रो गर्नुपर्ने छ। किनकि हामी यति धेरै पछाडि परेका छौँ। अहिले हामी जति राम्रो गरेका छौँ त्यतिले सन्तोष भएर बस्नुपर्ने
अवस्था होइन, अझ धेरै राम्रो गर्नुपर्ने छ। त्यस अर्थमा म तपाईँहरू सबैसँग अनुरोध के गर्न चाहन्छु भन्दाखेरि त्यो विकासको यात्रामा सबै साझेदार बन्ने हो। अध्यक्ष प्रचण्ड र अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली बीच विवाद चुलिएका बेला ओली निकट नेता पोखरेलले पार्टीभित्रको विवादले पार्टीलाई मात्र कमजोर नबनाई राष्ट्रलाई समेत कमजोर बनाउने बताउनुभयो। यही स्थितिमा नेकपा भित्रको विवाद समाधान नभए ठूलो दुर्घटना हुने र विकास निर्माण र समृद्धिका बाटाहरू बन्द हुने उहाँको भनाइ थियो। 2052 सालदेखि सुरु भएको तत्कालीन द्वन्द्वकालको उद्गमको रूपमा रहेको साबिक राप्ती अञ्चलका रोल्पा, रुकुम, सल्यान, दाङ र प्युठान भएकाले शान्तिको सन्देश दिन राप्ती शान्ति उद्यान निर्माण गरिएको हो। सामुदायिक वनको करिब 15 बिघा क्षेत्रफलमा 2059 मा शान्तिको कामना गर्दै निर्माण गरिएको तुलसीपुर उपमहानगरपालिका 7 स्थित राप्ती शान्ति उद्यान आन्तरिक पर्यटकको गन्तव्य स्थान बन्दै गएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले सरकारले ठेक्कामा दिएका सम्पदाहरूको पुनर्निर्माणमा ढिलाइ भएको बताउनु भएको छ। आज ललितपुरमा ललितपुर उद्योग वाणिज्य संघले आयोजना गरेको खड्ग पाया जात्रा सम्बन्धी पुस्तक विमोचन सम्मान तथा पाटन दरबार क्षेत्रसँग सम्बन्धित बन्द लागेको पाया पुनः सञ्चालन प्रतिबद्धता कार्यक्रममा मेयर महर्जनले यस्तो बताउनु भएको हो। भूकम्पपछि भत्केका सम्पदाहरूको पुनर्निर्माणका लागि ठेक्कामा दिएका ललितपुरका शङ्खमूलको जगत महादेव मन्दिर, रातो मच्छिन्द्रनाथ लगायतका 4 मन्दिरहरूमा पुनर्निर्माणमा ढिलाइ भएको उहाँले बताउनुभयो। उहाँले स्थानीय तवरबाट नै पुनर्निर्माण गरिएका भीमसेन मन्दिर लगायतका सम्पदाहरूको निर्माण छिटो भएको उल्लेख गर्नुभयो। उहाँले नगरमा ऐतिहासिक पाटी पौवा लगायत निर्माणलाई पनि महानगरले प्राथमिकतामा राखेको जानकारी दिनुभयो। महर्जनले पाटन दरबार क्षेत्रसँग सम्बन्धित बन्द भएको लाएको पायालाई पनि निरन्तरता दिन आफूले पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। तसर्थ हाम्रो पीर भनेको चाहिँ कथम कदाचित यो भीमसेन मन्दिर पनि टेन्डर गरेर दिएको खण्डमा यो 4वटा होइन यो 5औँमा पर्छ नबन्नेमा। तसर्थ यो हाम्रो पाटनको मुटुमा रहेको मन्दिर बनेन र यस्तो बिजोग अवस्थामा रहिरह्यो भने हाम्रो यो नाकाना भन्ने हिसाब किताबले चाहिँ हामीले नेपाल सरकारसँग पैसा नलिने भनेर नलिएका हुन त नेपाल सरकारले चाहिँ बनाउनु पर्ने प्रायोरिटीमा राखिराखेको थियो, तर कहिले बन्छ नो वान नोज, कसलाई पनि थाहा छैन। कार्यक्रममा खड्ग पाया जात्रा सञ्चालनका लागि भूमिका खेलेका व्यक्तिहरूलाई सम्मान गरिएको थियो भने सो सम्बन्धी जानकारी दिएको पुस्तक सार्वजनिक गरिएको थियो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि नापी कार्यालयका कर्मचारीको लापरवाहीका कारण बाराको लालबस्तीका स्थानीय वर्षौंदेखि जग्गा विवाद झेल्दै सुकुम्बासी बन्ने खतरा बढ्यो। विश्वभर कोरोना संक्रमणका कारण 13,20,200 बढीको मृत्यु, संक्रमितको संख्या 5,44,51,000 नाघ्यो। र मैत्रीपूर्ण खेलका लागि बंगलादेश गएको नेपाली राष्ट्रिय फुटबल टिमका सबै खेलाडीको कोरोना रिपोर्ट नेगेटिभ, दोस्रो खेल मंगलबार खेल्दै। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बारा कलैयाका नापी कार्यालयका कर्मचारीहरूको लापरवाहीका कारण निजगढ नगरपालिका 10 लालबस्तीका स्थानीयहरू वर्षौंदेखि जग्गा विवादबाट मुक्त हुन सकेका छैनन्। तत्कालीन रतनपुरी गाउँ विकास समितिको वडा 8 रहेको र हाल निजगढ नगरपालिका 10 मा रहेको लालबस्ती विवादकै कारण अहिले सुकुम्बासी बस्तीमा परिणत हुने चिन्ता बढेको छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। बाराको निजगढमा रहेको लालबस्तीका बासिन्दा लामो समयदेखि जग्गा विवादबाट निस्कन सकेका छैनन्। 2022 सालको मनरुवा गाविस रहेको साबिक रतनपुरी गाविस हाल निजगढ नगरपालिकामा रूपान्तरण भइसक्दा पनि जग्गा विवाद जहीँको त्यही छ। 2022 सालदेखि नै नापी कार्यालय बाराका अमिन लगायतका अन्य कर्मचारीहरूले जग्गा किनबेच गरी नापी नक्सा गर्न आउने सेवाग्राहीहरूको जग्गाको नापी गर्न
स्थलगत रूपमा नआई अफिसमा नै बसेर कित्ताकाट गरेका कारण 1-2 हुँदै ठूलो संख्यामा फैलिएको समस्याले अहिले सिङ्गो बस्तीलाई नै समस्यामा पारिदिएको छ। जग्गाको विषयमा भन्यो भनेदेखि जसले जति भनेको छ जग्गा लिएको छ, लालपूर्जामा एक छ, नक्सामा अर्को छ। त्यो आफ्नो आफ्नो गर्नलाई कसैले खोजेका छैनन्। अनि अर्को कुरो के छ भन्नुहुन्छ भने अब बाटो पनि नक्सामा छैन यहाँनिर। अब ब्याङ्कमा गयो कुनै लालपूर्जा छ भनेदेखि ब्याङ्कमा राख्नु भने बाटो छैन भन्छन् होइन, बाटो नक्सामा हालौँ भन्दा कसैले ऊ छैन। अनि अर्को कुरो के छ भनेदेखि ओडाबाट पनि भन्नुपर्ने कुरा के थियो भनेदेखि अब यति फिट बाटो छोड्नु अनि मात्रै घर बनाउनु है भन्नुपर्ने, त्यो पनि भनेको छैन। सुरुमा 10-15 घरधुरी बसेको बस्ती अहिलेसम्म आइपुग्दा घना बस्तीमा परिणत भएको छ। 200 भन्दा बढी घरधुरीको बाक्लो बस्ती बेलैमा समस्या निराकरणमा ध्यान नदिँदा अहिले समस्या सुल्झाइ नसक्नु भएको छ। एक छिमेकीको कित्तामा अर्कै छिमेकीको घर परेको छ भने कतिको हातमा जग्गा धनी पूर्जा समेत रहेको छैन। हातमा लाल पूर्जा बोकेर बसेकाहरू पनि जग्गा कहाँ छ भनेर यकिन गर्ने अवस्थामा छैनन्। लिँदाखेरि एकातिर बसोबास भयो, एकातिर जग्गा लियो, किता नम्बर हेरेर जग्गा लिएन, घडेरी हेरेर जग्गा लियो। अहिले आएर उल्टो पाल्टो पर्न गएको छ। वाद विवाद दिन प्रतिदिन बढ्दो छ। यसलाई नियन्त्रण गर्न चाहिँ नगरपालिकाले सहजीकरण गर्दा राम्रो हुन्थ्यो होला भन्ने मलाई लाग्छ। स्थानीयको 60-70 बिघा भन्दा बढी क्षेत्रफलको जमिन यतै समस्यामा रुमलिएपछि दिन प्रतिदिन छिमेकी बीच विवाद र झगडा हुने अवस्था छ। वर्षौंदेखि बस्दै आएको जमिनमा बसोबास गर्दै आएको स्थानमा बसोबास कायम गराई जग्गाको कित्ता काठको व्यवस्था गरे समस्या समाधान सहज देखिन्छ। अन्यथा लाल बस्ती झगडाको केन्द्र बन्ने अवस्था छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। धनकुटाको महालक्ष्मी नगरपालिकाले उज्यालो नगर अभियान सुरु गरेको छ। नगरका हरेक घरलाई उज्यालो बनाउने गरी नगरपालिकाले यसै आर्थिक वर्षदेखि यो अभियान सुरु गरेको हो। महालक्ष्मी नगरपालिका 4 चानुवाका विपन्न परिवारलाई सोलर वितरण गरेर अभियानको सुरुवात भएको छ। अभियानको सुरुवात चानुवाका 5 परिवारलाई हरेक घरमा 4-4 वटा बत्ती बाल्न मिल्ने 20 वाटको सोलर वितरणबाट गरिएको हो। विपन्न तथा भौगोलिक विकटताका कारण बिजुली बत्तीको पहुँचमा नपुगेका चानुवाका कर्णबहादुर खड्का, शलबहादुर विश्वकर्मा, गोपाल छाला, पुष्पराज अधिकारी र मोहन अधिकारीको परिवारलाई सोलर वितरण गरिएको हो। संघीय सांसद राजेन्द्र राई, प्रदेश सांसद इन्द्रमणि पराजुली, जिल्ला समन्वय समितिका प्रमुख टंक चुवान र महालक्ष्मी नगरपालिकाका मेयर परशुराम नेपालले उनीहरूलाई सोलर हस्तान्तरण गर्नुभएको हो। मेयर नेपालले आर्थिक अभाव र भौगोलिक विकटताका कारण बिजुली बत्ती बाल्न नपाएका विपन्न परिवारलाई लक्षित गरी नगरका हरेक घर उज्यालो बनाउन उज्यालो नगर अभियान सुरु गरिएको जानकारी दिनुभयो। र अँध्यारोमा चाहिँ के भने बसिरहनु पर्दैन। 20 वाटको छ। लगानीका हिस्सामा पनि 10-12 हजार रुपियाँ चाहिँ के भने एउटा सोलरलाई परेको छ। परिसकेपछि सोही अनुसार हामी अरू पनि चाहिँ के भने नगरपालिकाका अरू वार्डमा पनि यो पहिचान गरेर यो कार्यक्रम चाहिँ के भने अगाडि बढाउँदैछौँ। चानुवाबाट सुरु गरिएको यो अभियान नगरका सबै ओडामा सञ्चालन गरिनेछ। बत्ती बाल्न नपाएका विपन्न परिवारहरूबाट निवेदन सङ्कलन गरी त्यस्ता परिवारको पहिचान गरेर सोलर सिस्टम वितरण गरिने महालक्ष्मी नगरपालिकाले जनाएको छ। विश्वव्यापी संक्रमणको रूपमा फैलिएको कोरोना भाइरसले सृजना गरेको स्वास्थ्य सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै गत चैत महिनादेखि पर्यटकीय गतिविधि बन्द गरिएको थियो। त्यसबाट प्रभावित बनेको नेपालकै नमुना पर्यटकीय गन्तव्य बर्दिया राष्ट्रिय निकुञ्ज सीमित क्रियाकलापका लागि खुला भएको छ। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। नेपालकै नमुना पर्यटकीय गन्तव्यको रूपमा पहिचान बनाएको बर्दियाको ठाकुरबाबा नगरपालिकामा रहेको बर्दिया राष्ट्रिय निकुञ्ज 6 महिनापछि पर्यटकका लागि खुल्ला गरिएको छ। चाड पर्वमा आन्तरिक लक्षित गर्दै आन्तरिक पर्यटन प्रवर्धन गर्न स्वास्थ्य सुरक्षाका मापदण्डसहित बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेश खुला गरेपछि पर्यटक खुसी भएका छन्। कोभिडका कारण केही समय विदेशी पर्यटक नआए पनि आन्तरिक पर्यटक तथा छिमेकी जिल्लाका पर्यटकहरू आउन सुरु गरेका छन्। राष्ट्रिय निकुञ्ज बर्दिया यसो घुम्नको लागि रमाइको लागि घर परिवारसँग आछु। योभन्दा अगाडि पहिला लकडाउन थियो,
यो कोरोनाको कारणले गर्दा बन्द थियो। आउने रहर इच्छा त पहिल्यै थियो तर आउन सकिरहेको थिएन। अहिले यो खुलेको कारणले गर्दाखेरि हामी यसो घुम्न जाम रमाइलो गरेर घुम्न आएको तर आनन्द लाग्यो। राम्रो छ, सबै चिज त राम्रो छ। त्यति राम्रो अब नखुलेको कारणले गर्दाखेरि त्यति रमाइलो त छैन। त्यही पनि मान्छेहरू आउने जारी भइरहेको छ। योभन्दा राम्रो भए झन् आनन्द आउँथ्यो तर हामी भर्खर आएको छौँ, अब घुम्दैछौँ, आनन्द लागिरहेको छ। दशैं तिहार छठ लगायतका चाडपर्वहरूमा आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले निकुञ्जमा निश्चित मापदण्ड बनाई अनुमति दिएको छ। निकुञ्ज घुम्न आएका पर्यटकहरूले घुमफिर गरी थप्नुपर्ने सेवा सुविधाका लागि समेत सल्लाह दिने गरेका छन्। विदेशी पर्यटकलाई भित्राउन यहाँको सडक सञ्जाल मार्फत सहज पहुँच विस्तार, बासको उचित व्यवस्थापन तथा अन्य रमणीय स्थलहरूको निर्माण आवश्यक भएको स्थानीयको भनाइ छ। बर्दिया राष्ट्रिय निकुञ्ज ठाकुरद्वारा बर्दिया नेसनल पार्क निर्माण गरिन्छ। यो ठाउँमा जनावरहरू सबै पाइन्छ। यो ठाउँमा विदेशीहरू यसो बाहिरको विदेशी नेपालीहरू धेरै जस्तो आउनुहुन्छ। यो ठाउँमा रमाइलो छ, राम्रो छ। अनि अझै राम्रो यो ठाउँमा अझै गाडीहरू छन त अझै पनि राम्रोसँग बाटोघाटोको बन्दोबस्त भएको भए पिच बाटोहरू अझै राम्रो हुन्थ्यो भन्न चाहन्छौँ हामी। निकुञ्जको आचार संहिताभित्र रही पर्यटकीय गतिविधि सञ्चालन गर्ने गरी पर्यटकलाई निकुञ्ज प्रवेश खुल्ला गरिएको बर्दिया राष्ट्रिय निकुञ्ज कार्यालयले जनाएको छ। निकुञ्जमा पर्यटकीय गतिविधि अन्तर्गत जङ्गल सफारी, जङ्गल वाकका लागि मात्र निकुञ्जमा अनुमति दिएको छ। नेपालमै रहेका विदेशी पर्यटक पनि निकुञ्ज घुम्न आउने गरेका छन्। प्रवेश खुल्ला गरेको सूचनापछि हालसम्म करिब 300 नेपाली पर्यटक निकुञ्ज अवलोकन गर्न पुगिसकेका छन्। पर्यटकको लागि 2वटा पर्यटकीय गतिविधिको लागि चाहिँ हामीले बर्दिया राष्ट्रिय निकुञ्जलाई खुल्ला गरेका छौँ। यसमा एउटा चाहिँ हाम्रो जङ्गल ड्राइभ र एउटा जङ्गल वाक, यो 2वटा एक्टिभिटिजलाई मात्रै हामीले खुल्ला गरेका छौँ। र यो 2वटा एक्टिभिटिजको लागि पनि विशेष गरी नेपाल सरकारले स्वास्थ्य सम्बन्धी जुन एउटा मापदण्ड ल्याएको छ त्यसलाई पूर्ण रूपमा पालना गर्ने गरी बल्ल यो 2वटा क्रियाकलापहरू चाहिँ हाम्रो निकुञ्ज क्षेत्रभित्र चाहिँ गर्न पाइन्छ। यी नेपालभित्र नै रहेका विदेशी पर्यटकहरू 10-12 जनाहरू आउनु भएको अवस्था छ र सार्कको चाहिँ 6-7 जना पर्यटकहरू आउनु भएको छ। बाँकी करिब अब 300 जति चाहिँ हाम्रा नेपाली पर्यटकहरू घुम्न आउनुभएको अवस्था छ। बर्दिया राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रका लागि पर्यटकीय गतिविधि सञ्चालन आचार संहिता 2076 को पूर्ण पालना गर्नुपर्ने शर्त बनाइएको छ। शर्त अनुसार पर्यटकीय गतिविधि गर्दा गराउँदा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 नियमावली 2030 तथा बर्दिया राष्ट्रिय निकुञ्ज नियमावली 2053 को पूर्ण पालना गर्नुपर्छ। निकुञ्जमा सीमित गतिविधि सञ्चालनको अनुमति दिएर संक्रमण अवधिको परीक्षण गर्न लागि हो। कोरोना महामारीले थला परेको अर्थतन्त्रमाथि उकास्न पर्यटकीय गतिविधि आवश्यक छ तर सतर्कता भने पूर्व शर्त हो। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। भोजपुरको उत्तरी क्षेत्रको सङ्खुवा सभासँगको सिमानामा पर्ने अरुण नदीमा फेरी सञ्चालन भएसँगै स्थानीयको आवागमन तथा सामान ओसार पसारमा सहजता आएको छ। लामो समयसम्म अरुण नदीमा पक्की पुल निर्माण नहुँदा वर्षाको समय लागेसँगै सर्वसाधारणले कष्ट खेप्नुपर्ने बाध्यता थियो। भोजपुरबाट मोहन तामाङको रिपोर्ट। अरुण नदीको रम्सुवा घाटमा 11 वर्षदेखि काम थालेर पनि पक्की पुल निर्माण हुन नसक्दा सर्वसाधारणले शास्ति खेप्नु परेको छ। ठूलो जनसङ्ख्या र भूगोल रहेको भोजपुरको उत्तरी क्षेत्रमा विगत 11 वर्षदेखि निर्माणाधीन पुलले पूर्णता नपाउँदा हरेक वर्षायाममा आवाज जावातमा समस्या हुने गरेको छ। पक्की पुलको विकल्पमा निर्माण भएको फेरि पानीको बहाव घटेसँगै सञ्चालनमा आएपछि केही सहज भएको छ। हाल उत्तरी क्षेत्रको मुख्य बजार दिङला र कुलुङदेखि सिधै सङ्खुवा सभा टुम्लिङ ठार हुँदै धनकुटा धरान काठमाडौँसम्मको यात्रामा सहज भएको छ। पहिला अब उत्रेर आउनुपर्छ, धेरै समस्या थियो। बिरामीहरू हुँदाखेरि पनि गाह्रो हुन्थ्यो अनि आफै बिरामी हुँदा सामानहरू हुँदाखेरि पनि धेरै गाह्रो हुन्थ्यो। आउनु जानु अब एकरो भइरहेछ भनौँ न, अब एकदम सहज भइरहेछ। अब पहिलादेखि नै पुल नबनिकन आएको सबैजना हिँडेर जानु पर्थ्यो होइन, दोहोरो गाडी फेरिराख्नु पर्थ्यो। त्यो जसलाई पनि लाग्छ अब यसले पुल बनिदियोस् होइन, डाइरेक्ट जानु पाऊँ,
सबैलाई सहज होस्। फेरि सञ्चालन नहुँदा यात्रुहरू अप्ठ्यारो अवस्थामा पनि गन्तव्य नपुग्ने अवस्था थियो। यातायातका साधन जान नसकेपछि बीच बाटोमा नै छाड्नुपर्ने बाध्यता थियो। केही समयका लागि भए पनि सहज यात्रा गराउन पाउँदा र फेरि सञ्चालनमा आएपछि यातायात व्यवसायीलाई पनि खुसी लागेको छ। अझ दिगो रूपमा अरुण नदीमा पक्की पुल निर्माण हुने हो भने झनै राम्रो हुने उनीहरूको भनाइ छ। ठुलो बजार जानको लागि चाहिँ हामीले सङ्घसभा नै जानुपर्ने भइरहेछ हुन्छ थियो। स्वास्थ्य उपचार गर्ने ठाउँको लागि पनि हामीले पारी नै तर्नुपर्ने भइरहेछ थियो। त्यो हुँदा बिरामीहरूलाई पक्की पुल नभएको कारणले गर्दाखेरि धेरै असहज भइरहेको थियो। पक्की पुल नभएको कारणले गर्दाखेरि यात्रुहरूलाई आधी बाटोमै छोडिरहनु पर्ने हामीलाई केही महिनाको लागि सहज भएको छ। अरुण नदीमा फेरि सञ्चालन हुँदा केही समयको लागि मात्रै सहज हुने हो। वर्षा लागेपछि फेरि एउटा झुलुङ्गे पुलको सहारामा कष्टकर यात्रा आरम्भ हुनेछ भने उपभोक्तालाई पैदल ढुवानी गराएको सामान उपभोगको बाध्यताले महँगीको मार खेप्नुपर्ने हुन्छ। त्यसैले राजनीतिक दल र जनप्रतिनिधिले ठेकेदारलाई दुहुनो गाई बनाउने भन्दा चाँडो पुल निर्माणका लागि दबाब दिनुपर्ने स्थानीय बताउँछन्। यो फेरि चाहिँ विगत 4-5 वर्ष अगाडिदेखि नै बन्ने भन्दै फेरि चाहिँ अहिले हाल सञ्चालनमा आएको 1 वर्ष भयो। तर पुल अहिलेसम्म पनि निर्माण कार्य रोकिएकै छ। कहिले बाङ्गिने कहिले के भन्दै अब ठेकदारहरू भाग्दिने यस्तो विविध खालको प्रब्लम देखाउँदै जनताहरूलाई चाहिँ हामीलाई साह्रै मारमा परिरहेको छ। अहिलेसम्मका जहानीय राणा शासनदेखि पञ्चायत र सक्रिय राजतन्त्र देशमा विकास र जनताका आवश्यकताको सम्बोधन नहुने देखेर देश संघीय लोकतान्त्रिक गणतन्त्रमा गएको हो। तर संघीय प्रणालीमा देश गएपछि संघीय मर्म अनुसार देशमा विकास हुन सकेको छैन। यस्ता अत्यावश्यक ठाउँहरूमा प्राथमिकताका आधारमा भौतिक पूर्वाधार निर्माण गर्न सके आम जनता संघीय लोकतान्त्रिक गणतन्त्रमा गएपछि पनि संघीयतालाई विस्तृतको विकास क्षेत्रीय प्रशासनिक कार्यालय भन्दा माथि लैजाने प्रयास हुन सकेको छैन। 3 तहका सरकार बने पनि केन्द्रित सोच हट्न नसक्दा पुल र अन्य विकास आयोजना केन्द्रीय नेताकै भरत पोषणका माध्यम मात्र बनिरहेका छन्। यस्तो अवस्थाका लागि नागरिकले दबाव र खबरदारी बढाउन आवश्यक छ भने शासकहरूले आफ्नो सोचमा परिवर्तन ल्याउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट। देशकै प्रमुख पर्यटकीय गन्तव्य पोखराको महेन्द्र गुफा र चमेरे गुफाको विकासका लागि करिब 22 करोड रुपैयाँको आयोजना अघि सारिएको छ। गुफाको संरक्षक संस्था विन्ध्यवासिनी माध्यमिक विद्यालयले 20 लाख रुपैयाँ खर्चिएर उक्त योजना तयार गरेको हो। कास्कीबाट सुभाष पौडेल र हरिपन्तको रिपोर्ट। प्रमुख पर्यटकीय गन्तव्य पोखरामा रहेका महेन्द्र गुफा र चमेरे गुफाको विकासका लागि गुरु योजना बनाउन बजेट विनियोजन भएको छ। प्रदेश सरकार र स्थानीय सरकारले संयुक्त रूपमा बजेट विनियोजन गरेका हुन्। महेन्द्र गुफाको विकासका लागि 18 करोड 24 लाख र चमेरे गुफा विकासका लागि 3 करोड 15 लाख गरी करिब 21 करोड 39 लाखको गुरु योजना तयार भएको हो। महेन्द्र गुफाको गुरु योजनामा आन्तरिक स्रोतबाट नाला निर्माण, बाटो ढलान, रेलिङ तथा ढुङ्गा बिछ्याउने काम भइरहेको छ। यसका लागि 1 करोड रुपैयाँ खर्च भएको छ भने गुफाभित्र खेल मैदान निर्माण, मनोरञ्जनात्मक साधनहरू जडान, सपिङ कम्प्लेक्स, मिनी चिडियाखाना, गन्धर्व सङ्ग्रहालय, फ्लावर गार्डन, एउटा रुखबाट अर्कोमा जम्प गर्ने रोप, रक क्लाइम्बिङ सहितका काम गर्ने तयारी भएको छ। महेन्द्र गुफाभित्र चिल्ड्रेन पार्क निर्माणको काम हालै सम्पन्न भएको छ। प्रदेश सरकारको 40 लाख र स्थानीय सरकारको 8 लाख गरी 48 लाखको लागतमा पार्कको कम्पाउन्ड निर्माण र बाल बालिका लागि खेल्ने सामान जडान गरिएको छ। यस्तै चमेरे गुफाको प्रवेशद्वार र टिकट काउन्टर निर्माण काम पनि आन्तरिक स्रोतबाट सुरु भएको छ। गुफाको विकासका लागि 3वटै सरकार र समग्र पोखरेलीको सहयोग आवश्यक भएको महेन्द्र गुफा चमेरे गुफा पर्यटकीय विकास समितिले जनाएको छ। महेन्द्र गुफाको जुन किसिमको योजना, चमेरे गुफाको यो योजना रहेको छ त्यसलाई केन्द्रसम्म पुर्याउने केन्द्रीय नेताहरूदेखि लिएर मन्त्रीहरू, सांसदहरूसँग मन्त्रालयहरूसम्म पुग्ने काम भएका छन्, योजनाहरू पेश गरिएका छन्। तर अहिलेसम्म ठुलो बजेटका कार्यक्रमहरू आइपुगेको छैन। पछिल्लो क्रममा भन्नुपर्दा गण्डकी प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयबाट यहाँको चिल्ड्रेन पार्क निर्माणका लागि विशेष गरी 40 लाख रुपियाँ बजेट विनियोजन भएको थियो र त्यसमा विद्यालयको आन्तरिक स्रोतबाट 8 लाख रुपियाँ थप गरेर 48 लाखको अहिले हामीले चिल्ड्रेन पार्क निर्माण गरेका छौँ। चिल्ड्रेन पार्कको मात्र बजेट हेऱ्यो भने 3 करोडभन्दा बढी छ।
गुफाको व्यवस्थित गुरु योजना बनेकाले तीनवटै सरकारबीच सहकार्य आवश्यक भएको वडा कार्यालयले जनाएको छ। हामीले प्रदेश सरकार र केन्द्र सरकार महानगरपालिकासँग समन्वय गर्ने हो। त्यो समन्वयको लागि हामी लागिरहेका छौँ। केन्द्रको सांसदलाई पनि हामीले भनेका छौँ, प्रदेशका सांसदहरूसँग हामीले कुरा गरेका छौँ, मन्त्रीज्यूहरूलाई पनि पटक पटक लगेर त्यहाँ देखाएका छौँ र पर्यटकीय गन्तव्यको रूपमा रहेको त्यो ठाउँको विकासको लागि तिनटै सरकारले त्यहाँ ध्यान दिएन भने त्यो मास्टर प्लान बन्यो त्यो राम्रो पक्ष हो। यता गण्डकी प्रदेशका सांसदहरूले गुफाको गुरु योजना निकै महत्त्वपूर्ण बनेको भन्दै त्यसको सफलताका लागि आफूहरू पनि काम गर्ने बताएका छन्। पोखराको पर्यटन प्रवर्धनमा महेन्द्र र चमेरी गुफाको स्थान निकै महत्त्वपूर्ण रहेकाले यसको विकास थप महत्त्वपूर्ण हुने उनीहरूको भनाइ छ। यो पोखरा महानगरपालिका 16 नम्बर वडामा महेन्द्र गुफा र चमेरे गुफा चाहिँ नजिक नै पर्छ र यिनीहरूको महेन्द्र गुफा र चमेरे गुफाको एकीकृत विकास गर्ने हिसाबले हामीले चाहिँ त्यो सार्वजनिक पनि गऱ्यौँ कार्यक्रम चाहिँ यो गुरु योजना तयार गरेर तपाईँले भने जस्तै अब यो विन्ध्यवासिनी उच्च माविले चाहिँ 20 लाख रुपियाँ खर्च गरेर करिब 22 करोड जतिको चाहिँ इस्टिमेट चाहिँ निकालेको छ। नयाँ नेतृत्व आइसकेपछि विन्ध्यवासिनी माध्यमिक विद्यालयले त्यसलाई आवश्यकता महसुस गरेर एउटा ठुलो खर्चमा मास्टर प्लान बनाएको छ। अब त्यो मास्टर प्लान अनुसार अगाडि बढ्ने हो भने मलाई लाग्छ चाहिँ पोखराको पर्यटन पूर्वाधारमा महेन्द्र गुफा र चमेरी गुफाको विकासले गर्दाखेरि एउटा चाहिँ माइलस्टोन चाहिँ क्रिएट हुन्छ भन्ने आशा हामीले गरेका छौँ। आधा दर्जन बढी गुफा रहेको पोखरा पर्यटकीय सहर हो। पोखराको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेका गुफाको संरक्षण र प्रवर्धनमा महेन्द्र गुफा र चमेरी गुफा विकासको गुरु योजना कार्यान्वयन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पोखराबाट हरिपन्त र सुभाष पौडेलको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि विश्वभर कोरोना संक्रमणका कारण 13,20,200 बढीको मृत्यु, संक्रमितको संख्या 5,44,51,000 नाग्यो र मैत्रीपूर्ण खेलका लागि बंगलादेश गएको नेपाली राष्ट्रिय फुटबल टिमका सबै खेलाडीको कोरोना रिपोर्ट नेगेटिभ। दोस्रो खेल मंगलबार हुँदै। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कोरोना कहरका बीच नेपालीहरूको दोस्रो ठूलो पर्व तिहारमा बजारको चहल पहल समेत कम भएको छ। कोरोनाका कारण हरेक क्षेत्र प्रभावित बनेका बेला बजारमा समेत त्यसको प्रभाव परेको छ। अघिल्ला वर्षमा तिहारका बेला किनमेल गर्नेको घुइँचो हुने बजारमा यसपालि भने न्यून मात्रामा मात्रै सर्वसाधारणहरूले तिहारको किनमेल गरे। अमृतराज काफ्लेको रिपोर्ट। कोरोना कहरका बीचमा नेपालीहरूको दोस्रो ठूलो पर्व तिहारका बेला हुने व्यापार समेत प्रभाव परेको छ। अघिल्ला वर्षहरूमा बजारमा चहल पहल समेत बढ्ने भएको भए पनि यसपालि भने बजारको चहल पहल नगण्य रूपमा मात्र देखिएको व्यापारीहरूले बताएका छन्। कोरोनाका कारण आम सर्वसाधारण बजारमा ननिस्किएका कारण त्यसको प्रभाव बजारमा परेको हो। कोरोनाको महामारीको कारणले गर्दाखेरि अहिले तपाईँको ज्यादा गाह्रो कठिन अवस्था छ। अवस्थाको उसमै चाहिँ हामी रहेर अब आफ्नो जीविकोपार्जनलाई चाहिँ कसरी हुन्छ शुद्धिकरण गर्दै ल्याइजाने तर्फमा चाहिँ अब के गरे अगाडि बढ्दा नि नहुने छ। अब व्यवसाय गरेर काम नगरिकन खाना पनि पाइँदैन। त्यसको कारणले गर्दा पनि अब जोखिम जस्तै अवस्था परे पनि आफ्नो जीवलाई बडो सत्र प्रेक्षक अप्नाई आफ्नो व्यवसायलाई चाहिँ नियन्त्रणका साथ अघि हामी बढ्ने। उपभोक्ताहरूले समेत कोरोनाका कारण चाडपर्व समेत प्रभावित बनेको बताएका छन्। कोरोनाले चाडपर्वमा प्रभाव परेको भए पनि भौतिक दूरी कायम गरेर पर्व मनाउने तयारी उनीहरूको छ। यहाँको पहिलेको तिहार र अहिलेकोमा लगभग भनेको 100मा 75% यसमा फरक पाइएको छ। एउटा यो शुभ दीपावलीकोले गर्दाखेरि अत्यन्त फुलहरू मालाहरूका विषयले अति आवश्यकता गर्ने आम दाजु भन्नु दिदीबहिनीहरूलाई आफ्ना दाजुभाइहरूलाई टिको लाउनका लागि अत्यन्त महत्त्वको लागि भनेर यसको लागि लागिएको छ। र तर यो लागिसकेको कुरा पनि के भने पहिलेको भन्दा अहिले विशेषता फरक छ कोभिड-19ले गर्दा। होइन धेरै भिन्नता छ नि। अब अहिले महँगी त्यत्तिकै बढिरहेको छ, बाहिर निस्किन मान्छेलाई डर भइरहेको छ, त्रासले पनि चाडबाड मनाउनु पर्ने अवस्था भइरहेछ। अलिकति भिन्नतै छ। अब खुलेर केही गर्न पाइएको छैन। अब यो डराइ पनि संस्कृति धान्ने चाहिँ गरिराखेका छौँ।
सरकारले जारी गरेका कतिपय नियमका कारण सर्वसाधारणको बजारमा उपस्थिति कम भएको कतिपय उपभोक्ताले बताएका छन्। यो अहिले तिहारको फेस्टिभलको विषयमा काम पर्यो भने मात्रै बाहिर निस्किने, नत्र घरमै बस्ने, घरमा पनि आगन्तुकहरूलाई सामाजिक डिस्टेन्समा राख्ने, जरुरी भए मात्रै भेट्ने, त्यो पनि मास्क लगाएर भेट्ने हैन, त्यस्तो किसिमको फरक आयो। सुरक्षित भएर बस्न चाहे एउटा कुरो त्यो आफू सुरक्षित हुने एउटा विधि त्यो पनि भयो। तिहार आएपछि अब यस्तो भिडभाडमा जाने, रातभरि देउसो भैलो खेल्ने, रातभरि जुवा तास खेल्ने हैन, अब हिंसा पनि ज्यादा गर्ने हैन, अनि जमघट गर्ने आपसमा। अब तिहारमा कतै अब भाइटिकाको विषयमा भाइटिकाको कार्यक्रममा जाँदाखेरि दिदीबहिनीहरूले पनि गहना लटरमा लाभ जाने हैन, यस्तो किसिमले गर्दाखेरि एक किसिमको भड्काउ समाजमा आएको थियो, त्यो अहिले बिल्कुलै छैन। कोरोनाका कारण काठमाडौँ उपत्यकामा अहिले पनि सवारी साधन सञ्चालनमा जोर बिजोर प्रणाली कायमै छ, जसका कारण पनि बजारमा चहलपहल कम देखिएको कतिपयले बताएका छन्। त्यसबाहेक कोरोनाको हटस्पट काठमाडौँ उपत्यका रहेकाले समेत बजारमा चहलपहल कम देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र उत्सव वाग्लेका साथमा अमृतराज काफले, काठमाडौँ। पाल्पा सदरमुकाम तानसेनका 150 परिवारले झिनिया रोटी बनाएर जीविकोपार्जन गर्दै आएका थिए। वर्षको 4 महिना झिनिया रोटी बनाउन र बिक्री गर्न भ्याइ नभ्याइ हुने तानसेनका अधिकांश नेवारी गृहिणीहरू यस वर्षको तिहारमा भने हात खुम्च्याएर बस्न बाध्य भएका छन्। पाल्पाबाट किरण कौशलको रिपोर्ट। 30 देखि तिहारसम्म झिनिया रोटी बनाउने, सुकाउने, बिक्री गर्ने बेफुर्सद हुने तानसेन टक्सारका बासिन्दाले यस वर्ष भने घरमा खानलाई बाहेक झिनिया रोटी बनाएनन्। टक्सारका 2-4 घरले मात्र विगतको परम्परा धान्न झिनिया रोटी बनाएका छन्। तीज पर्व सुरु भएपछि तानसेन टक्सारका अधिकांश घरमा रङ्गीचङ्गी झिनिया रोटी छत र टिनका छानामा सुकाएको देखिन्थ्यो। झिनिया रोटीले तानसेनको टक्सार टोल नै रङ्गी बिरङ्गी देखिने गरेको थियो। कोरोना महामारीका कारण यस वर्ष झिनिया रोटीको व्यापार भएको छैन। कोरोना सर्ने भएका कारण मानिसहरू झिनिया रोटी किन्न पनि गएका छैनन्। तानसेनका चोक र गल्लीमा पसलहरूमा झिनिया रोटी सजाएर राखिए पनि दिनभरि ग्राहक कुरेर बस्नु परेको झिनिया व्यापारी बिनु साकेको भनाइ छ। यो कोरोना भएर त्यति मान्छेले रोटी लिनु आएको छैन। मैले पहिला त धेरै बिक्री भएको, अहिले त कोरोनाले गर्दा मान्छेले धेरै तिहार मानेको छैनन्, त्यसै भएर लिएको छैन। विगतका वर्षहरूमा तानसेनमा बनाएको झिनिया रोटी बुटवल, नारायणगढ, नेपालगञ्ज, कपिलवस्तु, नवलप्रासीसम्म बिक्री हुँदै आएकोमा यस वर्ष बाहिरी जिल्लामा कोरोनाका कारण झिनिया रोटी पठाउन सम्भव भएको छैन। तानसेनका झिनिया व्यापारीहरूका अनुसार बजार वरिपरिका मानिसहरूले फाट्टाफुट्टा मात्र झिनिया रोटी किन्ने गरेका छन्। त्यसैले विगत वर्षहरूमा चाहिँ व्यापार हुन पनि सकेको छैन। कोरोनाले गर्दा तँलाई नि अब के भन्ने, बेच्न बेचियो तर त्यस्तो पोहोर परार जस्तो व्यापार छैन भने पोहोर परार जस्तो छैन। रोटीको पर्वको रूपमा परिचित तिहारमा घरमा झिनिया रोटी नपाके रोटीका परिकार नै अपुरो हुने गर्दछ। तानसेन बजारको नेवारी समुदायमा मात्र बढी चलन चल्तीमा रहेका झिनिया रोटी आजकल अन्य समुदायमा पनि लोकप्रिय बन्दै गएको छ। देखिँदा पनि राम्रो, रङ्गबिरङ्गी, पकाउन पनि सजिलो, सबैले रुचाउने भएकाले तिहारमा झिनिया रोटी पकाउँदै आएको तानसेनका हरि सिलवालको भनाइ छ। तिहारमा सधैँ झिनिया रोटी पकाउने भएकाले यस वर्ष पनि आफूले भने नछुटाएको उनले बताए। झिनिया रोटी चाहिँ तिहारमा भाइहरूलाई दिदीहरूले भाइलाई टिका लगाएर फुराएर दिने भयो। यो विशेष प्रकारमा पर्ने भयो यो रोटी चाहिँ, त्यसको लागि चाहिँ लिन आएको। पहिला यहाँ सधैँ हामी यहीँबाट लिएर जाने, उहाँले चाहिँ यस्तै मजाले चाहिँ आफ्नै घरमा बनाउनुहुन्छ उहाँले झिनिया। तानसेन बजारमा 50 रुपियाँ दर्जनदेखि 500 रुपियाँ दर्जनसम्मका झिनिया रोटी बिक्री हुँदै आएका छन्। कोरोना संक्रमणका कारण झिनिया रोटी बनाएर जीविकोपार्जन गर्दै आएका गृहिणीलाई भने व्यापार नहुँदा घर खर्च चलाउन समेत कठिन भएको छ। तानसेनको टक्सार, मखनटोल, बागबती टोल झिनिया रोटीका लागि परिचित मानिन्छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। अब पालो खेल समाचारको। दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि बंगलादेशमा रहेका राष्ट्रिय फुटबल टिमका सबै खेलाडीको पछिल्लो कोरोना रिपोर्ट नेगेटिभ आएको छ।
अखिल नेपाल फुटबल संघ एन्फाले आज सबै 25 खेलाडी सहित नेपाली टिमको कोरोना रिपोर्ट नेगेटिभ आएको जनाएको हो। नेपाली टिमको शनिबार कोरोना परीक्षण गरिएको थियो। त्यस्तै यसअघि पोजिटिभ देखिएका एक खेलाडीको नयाँ रिपोर्ट समेत नेगेटिभ आएको एन्फाले जनाएको छ। उनी टिममा चाँडै फर्कने एन्फाले जनाएको छ। उनले शुक्रबार भएको पहिलो खेल गुमाएका थिए, तर एन्फाले बङ्गलादेशका मुख्य प्रशिक्षकको रिपोर्ट पोजिटिभ आएको जनाएको छ। घरेलु टिमसँगको 2 मैत्रीपूर्ण खेलका लागि नेपाली टिम ढाकामा रहेको छ। नेपालले बङ्गलादेशसँग दोस्रो मैत्रीपूर्ण खेल मंगलबार खेल्नेछ। बङ्गबन्धु रङ्गशालामा शुक्रबार भएको पहिलो खेलमा नेपाल 2-0 गोल अन्तरले पराजित भएको थियो। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि मैत्रीपूर्ण खेल खेल्न लागेको हो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोनाका कारण पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु, 1477 जना संक्रमित, 2798 जना निको भए। यमपञ्चकको चौथो दिन आज गाई र गोरुको पूजा गरी मनाइयो। गोवर्धन पूजा पनि गरियो। नेवार समुदायले आजै महपूजा गरे। नापी कार्यालयका कर्मचारीको लापरवाहीका कारण बाराको लाल बस्तीका स्थानीय वर्षौंदेखि जग्गा विवाद झेल्दै सुकुम्बासी बन्ने खतरा बढ्यो। विश्वभर कोरोना संक्रमणका कारण 13,20,200 बढीको मृत्यु। संक्रमितको संख्या 5,44,51,000 नाग्यो। र मैत्रीपूर्ण खेलका लागि बङ्गलादेश गएको नेपाली राष्ट्रिय फुटबल टिमका सबै खेलाडीको कोरोना रिपोर्ट नेगेटिभ। दोस्रो खेल मंगलबार खेल्दै। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।